भाई हजुर निकै थाक्नु भयो जस्तो छ नि भाइ, अब भ्यालेन्टाइन डे पनि नजिकै छ, त्यस विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ? यस्तै माया गरिराखौँ, पाइराखौँ, भ्यालेन्टाइन हामी त्यही मनाउँछौँ। एकदम सुहाउँछ, कसैले कसैलाई माया गर्नु छ भने त्यो माया र साथलाई चाहिँ कहिले नछोड्नु होला। माया हुन्छ नि, एकदम प्योर लभ गर्नुहोस् भन्न चाहन्छु। खुसी छौँ हामी दुवैजना, कामहरू गर्दैछौँ हजुरहरूकै मायाकै कारणले गर्दाखेरि। तपाईँले ज्याकेट लगाउनु पनि दिनु भएन कि? तपाईँ अहिले भयो सुटिङमा जाँदै हुनुहुन्छ हो? पल्लीसँग मात्रै तपाईँको कतिवटा म्युजिक भिडियो भयो? चारवटा भयो अहिलेसम्म। आज हुँदै गरेको गीत चाहिँ खास के विशेष छ? लोकदोरी गीत हो। प्र्याक्टिस गर्न जाँदै हुनुहुन्छ दर्शकलाई? अब हामी प्र्याक्टिस गरेको देखाउँदैछौँ है गाइस। भाइ हजुर निकै थाक्नु भयो जस्तो छ नि। कडा छ स्टिफ, प्रकाश भट्ट सरको स्टिफ हो, बहुत गाह्रो भएछ तर इन्जोय पनि गरेको छु मैले। बबाल देखियो नि दाइ, तर कस्तो लाग्यो बबाल? एकदम थ्याङ्क यू सो मच। अझै बबाल स्टिफ बाँकी छ, अझै फेरि अझै गर्नुपर्छ। दाइ यो हजुरको इनर्जी चाहिँ जहिले पनि एउटै हुन्छ कि? जहाँ पनि जुनमा पनि एउटै किसिमको इनर्जी हुन्छ, एउटै लेभल हुन्छ इनर्जी, त्यो मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ दाइ हजुरले? सबभन्दा मेन कुरा के हो भनेपछि आउटपुट हुन्छ नि, मैले चाहिँ मेरो आउटपुट चाहिँ राम्रो आओस् भन्ने हो होइन, दिमागमा सेट भएको हुन्छ। मेरो भिडियोको फाइनल आउटपुट चाहिँ युट्युबमा पछि हेर्दा, कुनै टिममा हेर्दाखेरि चाहिँ दामी हुनुपर्छ है भन्ने मेरो सोच छ। त्यही भएर पनि यहाँ चाहिँ प्र्याक्टिस रिहर्सलदेखि प्र्याक्टिसदेखि लिएर टेकसम्म चाहिँ आफ्नो फुल अन आफ्नो 100% दिन्छु मैले चाहिँ। त्यही नै भाइ, अब भ्यालेन्टाइन डे पनि नजिकै छ, त्यस विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ? आउँछ, आइरहेछ, राम्रो हो। त्यही नै काम भइरहेछ, सुटिङ भइरहेछ। वास्तवमा हामीले सोध्न खोजेको स्पेसल केही छ कि? स्पेसल केही छैन, केही छैन, स्पेसल केही छैन। अब सुटिङ छ त्यो त्यो दिन पनि, फोर्टिन फेममा पनि यो विकभरि नै सुटिङ छ। मेरो भ्यालेन्टाइन भनेकै अब अहिलेको लागि भिडियो भएको छ, नेक्स्ट भिडियो फिल्म सुटिङ नहुन्जेल। अनि भ्यालेन्टाइन हामी त्यो मनाउँछौँ सेटमै। त्यही नै हो दाइ, अनि समाज सेवाको कार्यहरू पनि हजुरले गर्दै आउनुभएको छ, उक्त कार्यलाई चाहिँ अब फिल्म पनि रिलिज हुने, अब फिल्मको पनि अब फैलिँदो अवस्था छ बिस्तारै बिस्तारै, त्यो समाज सेवा, म्युजिक भिडियो अनि फिल्मतिर फिल्मको करियर, त्यो तिन चारवटा कुरालाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ दाइ? समाज सेवा त अब मनदेखि आएको कुरा हो होइन, सो त्यो चाहिँ फ्री हुने बित्तिकै म गर्छु होइन, फ्री गरिरहेको छु। जस्तो अब मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, त्यो बेला पनि विशेष केही हुँदैछ होइन, एउटा राम्रो कार्य गर्दैछु मैले। सँगसँगै अब चैतबाट चाहिँ फिल्मको सुटिङ सुरु हुन्छ, सो सबै चिजलाई चाहिँ म्यानेज गर्दै लिएर जानेछु, जाँदैछु। त्यही नै तपाईँले अहिलेसम्म जति पनि दर्शकहरूको माया, प्रेम, स्नेह पाउनुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँले अहिले यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ? दुई हात जोडेर थ्याङ्क यू सो मच यो माया, यो सपोर्टको लागि भन्छु। अनि तपाईँहरू बिना चाहिँ म केही पनि छैन होइन, म जहाँ सोचेछु तपाईँहरूको कारणले गर्दछु। यस्तै माया गरिराखौँ, पाइराखौँ, तपाईँको माया पाइराखौँ, र मेरो साइडदेखि केही गल्ती भयो भने मलाई भनिदिनुहोस् होइन। त्यहीँनिर थ्याङ्क यू गरिमा शर्मा, एकदमै राम्रो एक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, एकदम माझेको कलाकार हुनुहुन्छ, नयाँ भए पनि हुन त उहाँको एक दुई वर्ष भइसक्यो होला यो फिल्डमा, एक वर्ष भयो होला, तर एकदमै माझिएको कलाकार हुनुहुन्छ उहाँ। र
उहाँसँग काम गर्नु पाउँदा एकदम खुसी लाग्छ मलाई, किनभने एकदमै एक्सप्रेसनदेखि लिएर डान्स त्यो उहाँको देखि लिएर होइन त्यो लिपसिङहरू एकदम पर्फेक्ट छ उहाँको. सो मलाई चाहिँ केमिस्ट्री चाहिँ हाम्रो सोच जस्तो लाग्छ कि, किनभने नाम जे जोड्नु भएको छ नि त्यो केमिस्ट्री मन परेर हो नि, एकदम सुहाउँछ. उहाँ नायिका हुने सम्भावना तपाईँले के देख्नु? मैले एकदमै उच्च कोटीमा देखाएको छु होइन नायिका, मसँग नभए पनि. तर उहाँ चाहिँ हुन्छ नि यो लकडाउन पछिको धेरै कलाकार मध्येको उहाँ पनि गरिमा शर्मा चाहिँ फिल्मको हिरोइन चाहिँ बन्न लायकको हुनुहुन्छ. सो उहाँलाई मैले गुड लक बेस्ट विसेस भन्न चाहन्छु हिरोइनको लागि, फिल्मको हिरोइनको लागि. छ नि, किनभने अब म्युजिक भिडियो पनि अरू एक्टरसँग भन्दा मसँग अलिकति धेरै मन पराइदिनु भएको छ कि भन्ने भान छ मलाई चाहिँ होइन. सो त्यही हो, अब मसँग भयो भने छ नि राम्रो. त्यही हो, कानमा के खुसिस गरेर हुन्छ यो पर्सनल कुरा चाहिँ नसुन्नु होला. थ्याङ्क यू. अरू केही छ? हुन्छ होला. यही नै भ्यालेन्टाइनडेको उहाँले सोधिसक्नुभयो स्पेसल के छ भन्ने. स्पेसल त्यही मैले भनिसकेँ तपाईँहरूलाई, भ्यालेन्टाइनको स्पेसल मेरो कहिले पनि अहिलेसम्म भएको छैन. जस्तै प्रेमी जोडीहरूलाई के भन्न चाहनुहुन्छ? प्रेमी जोडीलाई त हजुरको त अहिले त्यस्तो प्रेमी जोडीलाई के भन्छु भने सबभन्दा ठुलो लाइफमा सबभन्दा ठुलो चिज भनेको माया र साथ रहेछ हो पनि. सो कसैले कसैलाई माया गर्नुहुन्छ भने त्यो माया र साथलाई चाहिँ कहिले नछोड्नु होला. माया हुन्छ नि एकदम प्योर लभ गर्नुहोस् भन्न चाहन्छु. दाइ, अहिलेसम्म तपाईँले अहिलेसम्म जन्मदेखि अहिलेसम्मको यात्रामा अहिलेसम्म तपाईँको भ्यालेन्टाइन डे स्पेसल भएको त्यस्तो केही मोमेन्टहरू? ठ्याक्कै 14 फेबमै भएको छैन, तर त्यही माहौल चाहिँ मोमेन्ट चाहिँ भएको छ. तपाईँले त्यस्तो त्यस्तो बेलामा के जस्तै हुन्छ नि सेलिब्रेसन गर्दाखेरि त्यो कुराहरू केही किस्साहरू भन्नुहुन्छ? मैले भने त 14 फेबको त्यही दिन चाहिँ हुन्छ विशेष भएको छैन, तर माया प्रेमको कुराहरू त भइहाल्छ नि होइन. यत्रो लाइफमा थियो पहिला पनि होइन, थियो होला, लभ थियो होला. सो त्यही हो, अब भेटेको बेला त के भन्ने, अब हुन्छ नि यु आर माई लाइफ हुन्छ नि यु आर सो स्पेसल भन्ने त हो नि. मान्छेहरूले जस्तै भ्यालेन्टाइन डेलाई होइन ए भ्यालेन्टाइन डे भनेर बाहिर घुम्न जाने अथवा केही विशेष गरेर मनाउने अथवा अरू अरू कुराहरूले पनि मनाउने गर्छन्, तर तपाईँले चाहिँ स्पेसल्ली कसरी मनाउनुहुन्छ? मैले भन्छ त के अरे म सुटिङमा बिजी हुन्छु एभ्री अहिलेसम्म सुटिङमा व्यस्त भइरहेको छु 8 वर्षदेखि नै. गरिमाजी पनि आउनु भएको छ, प्लिज बस्नु न. उहाँलाई पनि परे जोडौँ न. कुरा भ्यालेन्टाइन डेमा थियो, तपाईँको भ्यालेन्टाइन डे विशेष केही छ त गरिमाजी? कसरी केही भएन? अहिलेसम्म भ्यालेन्टाइन डेमा तपाईँले त्यसरी भ्यालेन्टाइन डे सेलिब्रेसन गरेको केही दिनहरू तपाईँलाई केही किस्साहरू छ सुन्नेमा अहिलेसम्म? भनेपछि छैन, भनेपछि तपाईँलाई प्रेम भन्ने चिजै मन पर्दैन? तर तपाईँ त राम्रै हुनुहुन्छ. जस्तै म्याक्सिमम कलाकारहरूले त मिडियामा खुलाउँदैन नि त, कसै कसैले चाहिँ खुलाउने हुन्छ होइन, होइन भए पनि खुलाउनुहुन्न भन्ने कुरा चाहिँ. तर कमेन्टहरूमा धेरैले तपाईँहरूको जोडीलाई धेरै मन पराएको हजुरहरूको त्यो आइरहेको छ पछिल्लो समयमा जति पनि, उहाँहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहन्छु? दुवैजना हुनुहुन्छ अहिले, अहिले दाई मात्रै हुनुहुन्थ्यो, अहिले उहाँ पनि हुनुहुन्छ. मैले त धेरै बोलिसकेँ, तपाईँ भन्नुहोस् हामीलाई चाहिँ मन पराउने दर्शकलाई के भन्न चाहन्छ? केमिस्ट्री सबैजनाले मन पराइदिनु भएको छ, खुसी छौँ हामी दुवैजना, कामहरू गर्दैछौँ हजुरहरूकै मायाकै कारणले गर्दाखेरि. स्टेप चाहिँ मलाई बेस्ट मन परेको छ. मैले पहिल्यैदेखि नै हजुरलाई योभन्दा पहिला पनि मैले हजुरलाई जोडिसकेको थिएँ होइन, जस्तै यो कुराहरू जोडिरहँदाखेरि मलाई सबभन्दा पहिला स्वत मन भएको चाहिँ प्रकाश भट्टले सबैभन्दा फर्स्टमा कुन गीत चाहिँ डिरेक्सन गर्नुभएको थियो भन्ने कुरा चाहिँ मलाई सोध्न मन लाग्यो. तुलसीपुरमा भन्ने एउटा गीत थियो, त्यो डिरेक्सन भन्ने कि आफै नाचे भन्ने आफै नाच्थ्यो त्यतिखेर जमाना चाहिँ ह्यान्डिक्यामले खिचिन्थ्यो होइन, हजुर चारजनाबाट झ्यामझ्याम नाचिन्थ्यो, त्यही हो डिरेक्सन भनेको चाहिँ. त्यो त्यतिखेर सुपर साउन्ड स्टुडियो भन्नेबाट निस्केको थियो हजुर. त्यसपछि तुलसीपुरमा भन्ने चाहिँ यो एउटा चाहिँ म के जोड्न चाहन्छु भने मैले अस्ति नै पनि जोडिसकेको छु,
हाइजेस्ट पेड डिरेक्टर मध्येमा हजुर पर्नुहुन्छ। हाइजेस्ट जस्तै मतलब अहिलेसम्मको प्राइस मैले नखोल्नुहोस्, मैले यो चाहिँ भनेको छैन होइन, त्यो हजुरको मर्जीको कुरा। मैले के जान्न चाहन्छु भने सबैभन्दा धेरै पारिश्रमिक लिएको गीत चाहिँ कुन हो? अनि त्यस्तो हुँदैन, त्यो हामी चाहिँ के हुन्छ भने हाम्रो जति बढी पारिश्रमिक लिए पनि हामी गीतमा लगानी गर्छौँ। मेरो व्यक्तिगत पारिश्रमिक चाहिँ एउटै हुन्छ। होइन होइन, व्यक्तिगत जस्तै डिरेक्सन मध्येमा एउटा गीतको मैले चाहिँ गीत होइन, मैले गीतको जस्तै गीत त धेरै गर्नुभयो जस्तै हजुर, एउटा भिडियोको चाहिँ फुल भिडियोको धेरै छैन, एक दिन काम गर्दाखेरि त्यो 7 लाख 8 लाखसम्मको कतिको बजेटको छ त्यस्तै पर्सनली तपाईँ चाहिँ गीतको भन्न खोजेको मैले सिलौटो भन्ने एउटा गीत छ, त्यो पनि म राम्रै गीत हो। थुप्रै छ त्यस्तो गीत, धेरै एउटा मात्रै भन्दा नि धेरै छन् हजुर। उहाँहरूसँग काम गर्दाखेरिको तपाईँलाई केही कुराहरू भन्दै? मेरो निर्देशनको इतिहास 20 वर्ष लामो इतिहास हो, त्यसमा चाहिँ के अरे अहिलेको अब सुपरस्टार होइन, चाहे चलचित्र होस् चाहे म्युजिक भिडियो होस् आधुनिक लोक जुनमा पनि होस्, एक छत्र राज गर्नुभएको आदरणीय नै भन्नुपर्छ होइन। फलसासँग चाहिँ जसरी जोडिन पाएको छु, गरिमा बहिनीसँग जोडिन पाएको छु, मेरो लागि चाहिँ यो उहाँ दुवैजनासँग मेरो पहिलो अनुभव हो। फेरि होइन एकदम अब यस्तो छ, दर्शकले हेर्ने जोडी नै हामी खोज्छौँ प्रायः होइन, र उहाँहरूलाई दर्शकले पनि रुचाइसक्नु भएको छ, र मैले चाहिँ काम गर्दाखेरि अति नै कम्फर्टेबल भएर काम गर्ने एउटा अवसर पाएको छु, एकदम खुसी छु। उहाँहरू दुवैजनासँग मैले पलजीसँग धेरै चोटि काम गर्न खोज्दाखेरि पनि नमिलेको, यो चाहिँ एकदम यो समीप समीप राम्रो बनेको छ। यो गीत चाहिँ कमल खनाल जो अहिले चाहिँ पुरानो गायक तथा सर्जक हुनुहुन्छ, उहाँको पहिला पनि थुप्रै गीतहरू मैले गरेको थिएँ, उहाँ अहिले अमेरिका बस्नुहुन्छ, उहाँले चाहिँ सृजना गर्नुभएको, उहाँले आफैले गाउनुभएको र अन्जु पन्तले स्वर दिनुभएको गीत हो होइन, जाले रुमाल। यो यस्ता थिएको त करिब करिब धेरै नै आइसक्यो, तपाईँ पनि गीत फरक छ, हजुरहरूलाई कस्तो लागेको छ गीत? होइन म हामीले भनिसकेँ, मैले यति धेरै चर्चा गरेँ तपाईँको बारेमा, होइन फरक हुन्छ नि, अब जस्तो प्रकाश सरको 20 वर्षको यात्रामा जोडिन पायौँ हामी पनि होइन, अनि एउटा ढुक्कको हाँगा बन्न पायौँ हामी पनि, त्यसको लागि म लक्की फिल गर्छु होइन, गरिमा चाहिँ थ्याङ्क यू सो मच। त्यो पनि त्योभन्दा पनि अहिले हामीले के सोच्नुपर्छ भने वर्त यो स्थितिमा हजुरहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभलमा हजुरहरूसँग बसेर काम गर्नु पाउनु मेरो लागि पनि खुसी कुरा हो। अब यो हामी सर्जकसँग सल्लाह गर्छौँ, पहिला भिडियो बनाउनु पर्यो, एक हप्ता तक हामीले जसरी अब यो भिडियोको एडिटिङहरूको लागि 10 दिनभित्रमा जहाँसम्म आउँछ हामी टाइम मिलाएर फेरि अलिकति गीतहरू धेरै आइरहने बेलामा, जस्तै उहाँहरूको पनि धेरै गीतहरू आइरहेको हुन्छ, त्यसलाई जुदाइयो भने फेरि सबै उहाँहरूकै गीतलाई असर पर्ने हो होइन, त्यसले गर्दा हामी सल्लाह गरेर गर्छौँ होइन। राति हुन्छ त्यो 1-2 बजेपछि त्यही बेलुका मेरो घरमा के छ भने जस्तो मेरो मुवा भइसक्छ, बुवा बहिनी भइसक्छ, अनि म चाहिँ 2 बजी जाउँ 3 बजी जाउँ, उहाँहरू चाहिँ स्ट्यान्डमै नै बसिन्छ कि, जुन फोनसँग राखेर एक रिङमै उठाउने, हामी सँगसँगै खाना खाने गर्छौँ होइन, राति पनि 1-2 बजी खानासँगै खान्छौँ, मलाई कुरै चिन्छ तर भोकै बसिन्न के खाइसिन्छ घरमा मात्रै होइन, मैले पनि उहाँलाई यो राख्नमा धेरै कुरेको यसपालि टाइम नमिलेर धेरै कुरिसकेपछि हाम्रो सिङ्गरले पनि उहाँहरू राख्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभयो होइन, अनि त्यसपछि मैले पनि घरमा मात्रै होइन मैले पनि धेरै कुरेर उहाँलाई राखेको एकदम खुसी छ। थ्याङ्क यू सर, यति राम्रो गीतमा जोडिनु पायो हामी। बोल्ने कुराहरू उहाँहरू बोलिराख्नु भएको छ त्यसमा मेरो पनि सहमति छ, अब गीत त सधैँ राम्रो बनेको छ, त्यसमा हामी दुईजना छौँ, भिडियो मेकिङ पनि त्यही अनुसारले राम्रो बनेको छ, एकदम थ्याङ्क यू अब हामी सुट्टी लाग्छौँ।